यो रातको जुन चढे छतमा। हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तो भिडियो एडिटिङ गर्नको लागि सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइलमा VPN र capcut एप्लिकेसनलाई डाउनलोड गर्नु होला। मसँग अहिले मोनिस्टार VPN रहेको छ। तपाईहरुले भने जुनसुकै VPN पनि युज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले VPN लाई ओपन गर्नु होला। यतिखेर तपाईको इन्टरनेट अन हुनु पर्दछ। त्यसपछि तपाईले यस्तो खालको इन्टरफेस आउनेछ। तपाईले सिम्पली यो आइकनमा क्लिक गर्नु होला। यहाँबाट तपाईले इन्डिया बाहेक जुनसुकै कन्ट्रीलाई सिलेक्ट गर्न सक्नुहुन्छ। म अहिले जर्मनीलाई सिलेक्ट गर्ने छु। त्यसपछि यहाँबाट तपाईले मोबाइलको होम बटनलाई प्रेस गरेर ब्याक आउनु होला। यति गरिसकेपछि अब तपाईले टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो टिकटकलाई ओपन गरिसकेपछि यहाँबाट तपाईले सर्च बारमा जानु होला। सर्च बारमा गएर 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। यो चाहिँ मेरो युजर आइडी रहेको छ। त्यसपछि सिम्पली तपाईले यहाँबाट फलो गर्नु होला। त्यसपछि मेरो प्रोफाइल पिक्चरलाई क्लिक गर्नु होला। प्रोफाइल पिक्चरलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले थुप्रै ट्रेन्डिङमा चलेको भिडियोहरू देख्न सक्नुहुनेछ। यहाँनिर मैले भर्खरै अपलोड गरेको भिडियो देख्न सक्नुहुन्छ। यो सुरुमै रहेको छ। यसलाई क्लिक गर्नु होला। त्यसपछि यहाँबाट तपाईले लाइक गर्नु होला र यो जुन गोलो आइकन तलको देख्नु भएको छ यो आइकनलाई क्लिक गर्नु होला। त्यसपछि यहाँबाट यो साउन्डलाई एड टु फेभरेटमा एड गर्नु होला। त्यसपछि तपाईले यहाँनिर क्लिक गरेर ब्याक आउनु होला। यति गरिसकेपछि यहाँनिर तपाईले क्यापकट फेरि भिडियो एडिटर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई सिम्पली क्लिक गरेर युज टेम्प्लेट इन क्यापकटलाई पनि क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईहरुको अगाडि यस्तो खालको इन्टरफेस आउनेछ। त्यसपछि तपाईले यहाँ टेम्प्लेट भेट्न सक्नुहुन्छ। युज टेम्प्लेटमा गएर क्लिक गर्नु होला। यहाँबाट तपाईले आफ्नो एउटा फोटो अथवा भिडियोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। म फोटोलाई लिनेछु, त्यसकारणले गर्दाखेरि फोटोको सेक्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि म एउटा फोटोलाई यहाँबाट सिलेक्ट गर्नेछु। त्यसपछि यो नेक्स्ट बटनलाई प्रेस गर्नु होला। यहाँनिर प्रेस गरिसकेपछि यहाँ लोडिङ इफेक्ट केही समय लाग्दछ। त्यसपछि हामीले केही एडजस्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरेर फेरि तपाईले यही क्लिक गर्नु होला। क्रपको अप्सन आउँछ, यहाँनिर गएर क्लिक गर्नु होला। त्यसपछि यदि तपाईको फोटो मास्तिर गएको छ अथवा तलतिर गएको छ भने यहाँबाट तपाईले यो कोठाभित्र पर्ने गरी सिलेक्ट गर्नु होला। यति गरिसकेपछि अब तपाईले यो कन्फर्मको बटनलाई प्रेस गर्नु होला। यसलाई प्रेस गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यस्तो बन्न लागिरहेको छ। त्यसपछि तपाईले यहाँ एक्सपोर्टिङको बटन देख्न सक्नुहुन्छ। यो एक्सपोर्टलाई गएर क्लिक गर्नु होला। त्यसपछि एक्सपोर्ट विथआउट वाटरमार्क भनेको छ, यसलाई गएर क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले यहाँनिर केही समय वेट गर्नुपर्ने हुन्छ। यो एक्सपोर्टिङ हुनेछ। अहिलेसम्म साथीहरु हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला। अब तपाईले यहाँनिर डाइरेक्ट टिकटकमा ओपन भएको देख्न सक्नुहुन्छ। अब म तपाईलाई यो भिडियोमा अडियो एड गर्न सिकाउने छु। त्यसको लागि तपाईले एड साउन्डमा गएर क्लिक गर्नु होला। त्यसपछि यो भोल्युमको अप्सनमा गएर क्लिक गर्नु होला। ओरिजिनल साउन्डलाई तपाईले 0 गरेर यो डाउन बटनलाई प्रेस गरिदिनु होला। त्यसपछि तपाईहरु फेरि एड साउन्डमा गएर क्लिक गर्नु होला। फेभरेटमा गएर क्लिक गर्नु होला। यहाँनिर तपाईले क्लिक गरिसकेपछि भर्खरै हामीले फेभरेटमा एड गरेको साउन्ड रहेको हुन्छ। यसलाई क्लिक गर्नु होला। यसमा साउन्ड बज्नेछ। त्यसपछि सिम्पली तपाईले यहाँनिर क्लिक गर्नु होला। अब तपाईले नेक्स्ट बटनलाई प्रेस गर्नु होला। यहाँबाट तपाईले 100 ह्याशट्याग लगाएर यो भिडियोलाई पोस्ट गर्न सक्नुहुनेछ। साथीहरु, आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। यदि तपाईले हेल्पफुल भएको छ भिडियोले भने साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सिनु होला। र आगामी दिनहरुमा यस्तै ट्रेनिङ भिडियो ल्याउने बाचा साथ अहिलेलाई बिदा हुन चाहन्छु। बाइ बाइ।